राज्य सरकारले धानको खेतीको लागि बङ्गला शस्य बीमा खरिफ 2023 नाम दिएर निशुल्क बीमा गर्न सुरु गरेको छ। यदि धान खेतीमा कुनै नोक्सान भए त्यसको भरपाई सरकारले गरिदिने भएको छ, जसको सुरुवात जीटीएको प्रशासनिक कार्यालय गोर्खा रङ्गमञ्च भवनबाट भएको छ। यसको लागि आगामी 31 अगस्तको दिन धान खेती गर्ने कृषकहरूले सम्बन्धित विभागमा गएर बीमा गराउन सक्नेछन्। यसको प्रत्येक कृषकहरूले लाभ उठाउनु पर्ने जीटीएको कृषि विभागका कार्यकारी सभासद सतीश पोखरेलले आह्वान गरेका छन्। बङ्गला सरकारको तर्फबाट है जति धानका खेतीहरू छन्, हुन त पाहाडमा धानका खेती कम मात्रामा गरिन्छ, तर पनि धानको केही मात्रामा खेती हुन्छ है। यसपालि एग्रिकल्चर डिपार्टमेन्ट अनि जिटिएको पहलमा धानको खेतीको बिमा हुँदैछ र त्यसको निम्ति कृषकहरूले एक पैसा पनि दिनु पर्दैन। सित्तैमा सरकारको तर्फबाट सित्तैमा बिमा हुँदैछ, उहाँहरूको इन्सुरेन्स हुँदैछ र त्यसमा नोक्सान भएको धानको खेती उठाइन्जेलसम्म जति नोक्सान हुन्छ त्यसको चाहिँ सरकारले त्यसको भुक्तान गर्छ, पैसा पाउनुहुन्छ। र कृषकहरूको निम्ति यो एकदमै सुनौलो अवसर हो, किनभने खेती लगाइसकेपछि कोही बेला पानी पुग्दैन, कोही बेला धानको खेती उठाउने बेलामा पानी परेर त्यो धान राम्रो हुँदैन, असिना आउँछ, अनि त्यो सँगसँगैमा हाम्रोमा हात्ती त छैन तर बाँदरले अन्य जनावरले नोक्सान गरिदिन्छ, त्यो सबैको इन्सुरेन्स सरकारले सित्तैमा दिएको हुनाले गर्दा कृषकलाई योभन्दा धानको खेतीको कृषकलाई योभन्दा ठुलो उपलब्धि, योभन्दा ठुलो कुरो केही पनि होइन जस्तो लाग्छ। र यसको निम्ति चाहिँ यो 31 तारिक यो महिनाको 31 तारिकभित्र उहाँहरूले प्रत्येक ब्लक अफिसमा ब्लकमा एडिए हाम्रो साफ अफिसरहरू हुनुहुन्छ, उहाँसँग गएर आफ्नो खेतीको सायद धान खेतीको जमिनको टोटल डकुमेन्ट्स लिएर गएर यो खेतीमा यो जमिनमा हामी यति ठाउँमा यति धान लगाउँदैछौँ भनेर चाहिँ सायद उहाँहरूले फर्म भर्नुपर्छ। त्यति मात्र हो, उहाँले इन्सुरेन्स पाउनुहुन्छ। यो उपलब्धि यो हिजो 15 अगस्त देश स्वतन्त्र भएको आज 16 तारिकको दिन हामीले यो 77 औँ स्वतन्त्र दिवसको शुभ उपलक्ष्यमा कृषकहरूको धान खेतीको गर्ने कृषकको निम्ति यो सबभन्दा ठुलो र खुसीको कुरो हो भनेर म यहाँ हाम्रो डिप्युटी डाइरेक्टर साहबहरू यहाँ सधैँ बजाज एलायन्स कम्पनीको तर्फबाट हामी सबै बसेर डिपार्टमेन्ट मार्फत सबै बसेर जिटिएको म डिपार्टमेन्ट प्रभारीको नाताले कृषकहरूलाई एउटा खुसीको उपहार स्वरूप यो स्वतन्त्र दिवसको उपहार स्वरूप आज यहाँदेखि यो गाडी चलेको छ र प्रत्येक ठाउँ यसमा घुमेर प्रचार प्रसार गरेर कृषकहरूलाई जागरुक गराउन चाहन्छु। र तपाईँहरू मिडियाको तर्फबाट यो तपाईँ सबैलाई प्रचार गरिदिनुहोस्, प्रत्येक कृषकहरूले यसको फाइदा उठाओस् भन्ने हाम्रो डिपार्टमेन्टको हाम्रो चाहिँ एउटा तपाईँलाई अनुरोध छ। धन्यवाद सर। इस बार बजाज एलियन्स जनरल इन्स्योरेन्स को बांग्ला शस्य बीमा में मौका मिला है किसानों के लिए इंश्योरेंस करने का, सो हम आज इसीलिए आए थे यहाँ से टेबलॉय इनॉग्रेशन का सर के साथ, और हमें पूरी उम्मीद है कि इस बार सारे किसानों का, जितने किसान यहाँ पे पैडी लगाने वाले हैं उन सबका इंश्योरेंस हम कर लेंगे कट ऑफ डेट से पहले तक, और ताकि उनको कभी भी कोई भी नुकसान आए मौसम के रिलेटेड तो बांग्ला शस्य बीमा से उनको पूरा क्लेम का भुगतान हो सके। थैंक यू। हामी जिटिएबाटको तर्फबाट यो वर्षको खरिफ हुन्छ हाम्रो बर्खे बाली विशेष धानको लागि कृषकहरूलाई सित्तैमा बिना मूल्यमा इन्स्योरेन्स गराइँदैछ। अहिले प्रत्येक ब्लकमा जिटिएको 4 ब्लक सुकिया पोखरी ब्लकमा छाडेर अरू 4 ब्लकमा इन्स्योरेन्सको फर्म्सहरू भरिँदैछ, फार्मर्सहरूले लाभ लिनुहुँदैछ। यहाँ कुनै पैसा तिर्नु पर्दैन, प्रिमियमको पैसा पनि पश्चिम बङ्गाल सरकारले नै दिनुहुँदैछ र त्यसको आज हामी एउटा ट्याब्लेटलाई फ्ल्याग अफ गर्दछौँ। थ्याङ्क यू।